नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशले समाजमा उत्कृष्ट योगदान पुर्याउने ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा कलाकार मदन कृष्ण श्रेष्ठ, मदन दास श्रेष्ठ, इमेज च्यानलका महाप्रबन्धक रघुवर मानन्दरलाई सम्मान गरेको हो। कार्यक्रममा उद्योग वाणिज्य महासंघको पर्यटन विकास समिति सभापति राज्यलक्ष्मी साक्यले बाबुआमालाई आश्रममा नभएर घरमै राख्ने वातावरण बनाउन आग्रह गरिन्। अर्को वर्षदेखि हामी कार्यक्रम गर्दाखेरि जसले हाम्रो आमा बुवालाई आफ्नै घरमै राखेर जसले संरक्षण गरिसिन्छ नि, चाहे बुहारी होस्, चाहे नाति होस्, छोरा होस् या अन्य व्यक्ति होस्, आफ्नै घरमा संरक्षण गरेर राखेको बुहारी, छोरी, नाति, नातिनीलाई उत्कृष्ट नेपालकै एउटा ज्येष्ठ नागरिक संरक्षण सम्पन्न गरे बापत उत्कृष्ट 1,00,000 पुरस्कार राशि दिनेछौँ। कार्यक्रममा सम्मानित व्यक्तित्व एवं ज्येष्ठ नागरिक महासङ्घका पूर्व अध्यक्ष मदन दास श्रेष्ठले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने नैतिक शिक्षा बालबालिकालाई दिनुपर्ने बताए। अनि ज्येष्ठ नागरिकले हाम्रो दुःख, हाम्रो कुरा हामीले सुनाएर के भन्छन्, मिठाईबाट बोक्छन्, यसलाई ठिकै छ भने जान्छ। अनि म जहिले पनि भन्छु, ज्येष्ठ नागरिकहरूलाई तिनीहरूको समस्या उनीहरूलाई सुनाएर हुँदैन। उनीहरूलाई लालन पालन गर्ने छोरा, बुहारी, नाति, नातिना यिनीहरूलाई आयोजकले आगामी वर्षदेखि आमा बाबुलाई स्याहार गर्ने उत्कृष्ट सन्तानमध्ये एकजनालाई 1,00,000 रुपियाँ पुरस्कार प्रदान गर्ने घोषणा समेत गरेका छन्।